ओहो कन्डम नलाइकन त धेरै मजा आउँछ रे के भनेर चाहिँ मलाई चाहिँ यस्तो गर्थ्यो तीन पटक पनि एबोर्सन गरे रे अ तीन पटक एबोर्सन गर्दाखेरि के हेरेको त केरा हेरेर बसेको के हेरेर बसेको त नानी तिमी होइन त्यही बेलामा आउनु पर्थ्यो नि त होइन त्यही बेलामा आउनु पर्थ्यो त्यही बेलामा चाहिँ जानु पर्थ्यो कहाँ जानु पर्ने जानु पर्थ्यो के गर्नु पर्ने थियो अहिले आएर फेरि शिल्पा पोखरेलको फोटोकपी फोटोकपी भन्छु म चाहिँ यो घटनालाई शिल्पा पोखरेलको फोटोकपी लक्ष्मी गदाले जे गरिरहेको छ शिल्पा पोखरेलको फोटोकपी पहिल्यै भेटमा किशोर खतेउडालाई आफ्नो रुममा लिएर गएर सुताएको छ अब कमेन्ट गर्ने दर्शक भन्नुहोस् तपाईँले धेरैले भन्नुभएको छ लक्ष्मी गद्दालको बाध्यता हुन्थ्यो रे अरे केटालाई लिएर गएर सुताउनु कुन चाहिँ बाध्यता हो यार ल हेर होइन बाख्रा वा गरेर खोज्दै जाने कि बोको गरेर नि अरे बाख्रा बाख्राले प्या गरेर बोको त बोको हो त यार भनेको के बुझेका रहेछन् भनेपछि ग्रामर्स भनेको नाङ्गो तिक्रा देखाउने अनि अर्ध नङ्गाउने ज्यान देखाउने छोप्नुपर्ने चिजलाई हेर्नु छोपिकन उदाङ्गो पार्ने हुत्याउने त्यही हो त ग्लामर्स भनेको ग्रिन सिग्नल दिन्छ कसैले लिफ्ट दिन्छ भने त एक्सिडेन्ट हुन्छ होइन केटी मान्छे आफ्नो ठाउँमा बस्नु पऱ्यो नि आफ्नो ठाउँमा बस्नु पर्ने आफ्नो अस्मिता बचाउनु पऱ्यो अस्मिता कसले बचाइदिन् त होइन म त छोरा मान्छे हो यार छोरा मान्छे म जहाँ गए पनि फिट यार अनिखेरि यो किशोर खतौडाको सम्पत्ति आदि छिर्छु भन्दा चिरियो अब त सक्कु त खेलै खतम भइसक्यो कि अब जिन्दगी ल्याङफ्याङ भइसक्यो के कुरा अब यो किशोर र लक्ष्मीको कुराले धेरैले सोच्नुपर्ने हुन्छ हिरो भइसके पछाडि कहाँ बस्नुहुन्न कसरी खानुहुन्छ कसरी खानुहुन्न हरेक कुराहरू मेन्टेन गर्नुपर्ने कुराहरू या होइन अथवा लक्ष्मी गद्दाल जस्तै अरू बन्नेहरूले चाहिँ सोध्नुपर्छ एउटा हिरो भने बित्तिकै सुनकै हुन्छ अरे कि हिरो डाइरेक्टर निर्माता सुनको त हुँदैन म पनि डाइरेक्टर हो मेरो सुनको होइन मासु नै हो शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुम टिभी मानवहरू विशेष गरेर केही दिन अगाडिदेखि निकै सामाजिक सञ्जाल आम सञ्चार माध्यमहरू नायक किशोर खतिवडा र विशेष गरेर लक्ष्मी बहिनीको केसले उहाँहरूको विवादित केसले निकै सञ्जालहरू तातिरहेको छ र विशेष गरेर टिका टिप्पणी विभिन्न खालका चाहिँ आइरहेका छन् र यस विषयमा हामी संवाद गर्नको लागि चलचित्रकर्मी फिल्म निर्देशक एवं कलाकार पछिल्लो समय सामाजिक अभियान्तकको रूपमा पनि सुप्रसिद्ध हुनुहुन्छ हरि उदासीजी हुनुहुन्छ उहाँसँग हामी संवाद गर्न लागिरहेका छौँ म सर्वप्रथम हरि सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ सर हजुर थ्याङ्क यू सो मच सबैलाई नमस्कार आराम हुनुहुन्छ एकदम ठिक अब प्रसङ्गतिरै जाउँ सर विशेष गरेर पुरै नेपाली चलचित्र इन्डस्ट्री त फोहोर दुर्गन्ध भएर गनाइरहेको छ होइन नाक थुन्न खपिसक्छ अब यो भन्दाखेरि मलाई आफैलाई चाहिँ अलिकति काहीँ लाज लाग्न थाल्यो म आफैलाई कलाकार हुँ भनेर भन्न पनि अलिकति चाहिँ लाज लाग्न थाल्यो म आफैलाई होइन कहिलेकाहीँ घरमा भन्ने गर्थेँ त गलत बाटोमा हिँडिरहेको छस् भनेर भन्थ्यो कि मलाई होइन तँलाई हामी के बनाउँछु भन्थ्यौँ तर त के बनिस् भनेर मलाई घरमा प्रश्न गरिराख्दाखेरि नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू एउटा राम्रो डक्टर एज म एउटा डक्टर विषय लिएर पढेको मान्छे हुँ होइन अब म एउटा राम्रो डक्टर भयो भनेदेखि मलाई हस्पिटलमा एउटा पेसेन्टले अथवा बिरामी कुर्ने मान्छेले होइन मैले राम्रो व्यवहार गरेँ भने आहा यो डक्टर कति राम्रो छ होइन यो राम्रो रहेछ होइन राम्रो व्यवहार गरेँ भनेर भन्थेँ जब म हस्पिटलबाट बाहिर निस्किसके पछाडि मलाई कसले चिन्ने त कसैले पनि चिन्दैन र त्यही उदाहरण दिन्थेँ म घरमा होइन मलाई आज सारा नेपालले चिन्छन् म सन्तुष्टि छु होइन म कलाकार बनेको छु एउटा अजम्बरी चाहिँ फिल्डमा लागिरहेको छु म कहाँनिर गलत छु र मैले गीत गाउँछु सङ्गीत गर्छु चलचित्र चाहिँ खेल्छु हरेक काम गर्छु र अहिले आएर सामाजिक रूपमा हरेक कुराहरू चिनिराख्दाखेरि मलाई आम नेपालले चिन्छन् भन्दाखेरि म कहाँ गलत बाटोमा हिँडेको छु भनेर म भन्थेँ तर अहिले समष्टिमा चलचित्र जगतमा यो आइराख्दाखेरि किशोर र लक्ष्मीका काण्ड आइराख्दाखेरि म आफूलाई थुक्क म गलत बाटोमा हिँडेँ कि क्या हो त्यही घरमा भनेको बाटो सही रहेछ कि क्या हो भन्ने खालको कहिलेकाहीँ मलाई लाग्न थाल्यो आत्मग्लानी फिल हुन थाल्यो किन भन्दाखेरि एक दुईजना चलचित्र फिल्डमा लागेकाहरू कलाकर्ममा लागेका मान्छेहरू बिग्रिँदाखेरि एउटा आलु बोरामा कुहियो भनेदेखि के हुन्छ सबैलाई कुहाउँछ होइन सबैले कुहाइरहेको छ र यो विषय मलाई बोल्न जरुरी पनि म ठान्दैनथेँ कि मलाई कुनै किशोर खतौडाको बारेमा बोल्नु पनि छैन कुनै लक्ष्मी गद्दालको विषयमा कुरा गर्नु पनि मलाई छैन तर मेरो इन्डस्ट्रीमा जुन एउटा भूकम्प आयो एउटा भाइब्रेसन आयो त्यसले गर्दा मलाई पनि हल्लायो नि त होइन यो दुर्गन्ध मैले पनि नाक समात्न पर्ने भयो नि त म आफै स्वयंले पनि नाक समात्न पर्ने कारणले गर्दाखेरि यो भाइब्रेसन आइराख्दाखेरि यो हल्लिराख्दाखेरि हिजोको दिनमा मैले यो क्षेत्रमा दुःख गरेर मेहनत गरेर उकाली उराली घाम पानी नभएर आफ्ना जिन्सीहरू पनि गुमाएर चढेको गाडी नभनिकन काठमाडौँको दसना जग्गा नभनिकन म यो क्षेत्रमा आएर एउटा नामको लागि आएको तर यो क्षेत्र यस्तो बदनाम हुन्छ भन्ने थाहा पाएको भए
म आउने थिइनँ भनेपछि मेरो इन्डस्ट्रिज एउटा नाट्य स्वरलाई शिरोधार गरेर मेरो एउटा पवित्र मन्दिर हो भनेर यो इन्डस्ट्रीमा म लागेको हुनाले आज यो इन्डस्ट्रीको बदनाम भएको हिसाबले म आज बोल्न बाध्य भएको छु, नत्र मलाई कसैको पर्सनल लाइफसँग बोल्न जरुरी ठान्दिनँ र जरुरी छैन पनि। जस्तो यसले अब एउटा प्रतिनिधि घटनाको रूपमा बाहिर आइसके पछाडि अब पर्सनल लाइफ मात्रै नभनौँ होइन, किनभने यो एउटा सामाजिक रूपमा आइसकेको छ जसले गर्दाखेरि जस्तो यहाँ आफै पनि चलचित्र निर्देशक कलाकार कलाकर्मी हुनुहुन्छ, त्यो हिसाबले बताइदिनुहोस् कि जसरी केही एका दुई मान्छेहरूले बाहिर भनिरहेको कुरा होइन, म तपाईँलाई विशेष गरेर चाहिँ एकदमै होइन त्यसको सत्यता कहाँसम्म छ त्यो खोलिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। जस्तो निर्देशकज्यूलाई निर्माताज्यूलाई नायिका बन्नको लागि अर्थात् एउटा एज अ मोडल हुनको लागि होइन चाहिँ चान्स पाउनको लागि मौका पाउनको लागि ढुक्नुपर्छ, उठबस गर्नुपर्छ, लक्ष्मी गदालले जसरी चाहिँ किशोर खतिवडासँग गर्नुभयो त्यो खालको व्यवहार गर्नैपर्छ भन्ने किसिमको चाहिँ बाहिर हल्ला थियो, यसले ठ्याक्कै प्रुफ प्रमाणित गरेर देखाएको हो सर? अब तपाईँलाई म धेरै कुराहरू दुई चारै कुराहरू म प्रुफिङ गरिदिन्छु भनिदिन्छु होइन। तपाईँको किशोर खतेउडा एकजना नायक हुन् होइन, हिरोसँग साँठगाँठ गरेर त्यो चलचित्र खेल्ने सपना अथवा कलाकार बन्ने सपना बिल्कुल गलत छ, एकदम त्यो हुँदै हुँदैन। सुन्नुहोस् अब त्यो कुरा पनि म खोलिदिन्छु होइन, आज तपाईँले मलाई निर्देशक भएको हिसाबले मलाई टार्गेट तपाईँले गोली तागिरहनु भएको जस्तो लाग्यो, मलाई तपाईँ मैतिर सोझ्याइरहनु भएको छ होइन, होइन सोझ्याइरहनु भएको छ होइन, मलाई यो लाग्यो होइन। अब सुन्नुहोस् होइन, यो बिल्कुल गलत हो, बिल्कुल गलत। कुनै पनि नायिकाले निर्देशकको निर्माताको ओछ्यान तताएर अब लोकेसनको लागि नगरकोट गएर अथवा पोखरा गएर म नायिका बन्छु भन्ने कल्पना नगर्नुहोस्, बिल्कुल गलत छ मेरोमा, मेरो एङ्गलबाट चाहिँ है त्यो बिल्कुल गलत छ होइन। र कति होइन सुन्नुहोस् न, मेरोमा मेरो कुराहरू गर्दैछु, अरूको मलाई थाहा छैन होइन, मेरो कुरा गर्दैछु होइन, सुन्नुहोस् थिएन मसँग चाहिँ थिएन, अरूसँग मलाई आइडिया मलाई थाहा छैन होइन, सुन्नुहोस् न होइन। अनि त्यो चाहिँ जस्तो अनि यहाँ त यस्तो कल्पना गर्दैछन् निर्देशकसँग एक रात बस्यो भनेदेखि कथा पढ्छ अरे, स्क्रिप्ट नै चेन्ज हुन्छ अरे, गाना पनि एउटा थपिन्छ अरे, उस्तै पऱ्यो भने एक्सन पनि हिरोइनको पनि एक्सन रे कि होइन, त्यो पनि हुन्छ भन्ने खालको छ नि। त्यो कुरा बिल्कुल 100% गलत छ मेरो प्रसङ्गमा चाहिँ, र निर्मातासँग पनि यहाँ रङ्गरलिया मनाउन पाइन्छ भनेर आउनेहरू, र अर्को कुरा नबुझेको कुरा, तपाईँ सञ्चार माध्यमको मान्छे, नेपाली आम दर्शक र यस फिल्डमा लाग्ने चलचित्र कर्मीहरू होइन, सबैले बुझ्नुपर्ने एउटा जरुरी के छ भने म एउटा शब्द बोल्छु ग्ल्यामर्स फिल्ड रे, कति बेला त मलाई भन्छन् म रक्सी खाँदिनँ, मेरो चाहिँ हार्ड ड्रिङ्क भनेको कोका कोला हो, नो स्मोक नो ड्रिङ्क मैले भन्दाखेरि मान्छे भन्छ अरे यार यस्तो रङ्गीन क्षेत्रमा लागेको मान्छे, ग्ल्यामर क्षेत्रमा लागेको मान्छे रक्सी नखाने कस्तो अनौठो खालको भनेर मलाई नै भन्छन्। अनि ग्ल्यामर्स भनेको के बुझेका रहेछन् भनेपछि ग्ल्यामर्स भनेको नाङ्गो तिक्रा देखाउने अनि अर्ध नङ्गाउने ज्यान देखाउने छोप्नुपर्ने चिजलाई नछोपिकन उदाङ्गो पार्ने हुत्याउने त्यही हो त ग्ल्यामर्स भनेको, ड्रिङ्क्स गर्नुपर्ने, सिगरेट पिउनु पर्ने, अँगालो हाल्नुपर्ने, चुम्मा गर्नुपर्ने, बिल्कुल गलत रङ। ग्ल्यामर्स भनेको सुन्दरता, सुन्दरता प्रस्तुत गर्ने जो कि मेरा छोप्नुपर्ने चिजलाई छोप्नु पर्यो, देखाउनु पर्ने कला प्रस्तुत गर्ने, सुन्दर ढङ्गले कला प्रस्तुत गर्नेलाई अथवा देखाउन हुने चिजलाई देखाउने त्यो प्रस्तुति गर्नेलाई भनिन्छ ग्ल्यामर्स। भनेपछि सुन्दरता बुझाइ चाहिँ गलत छ, तर देखाउनेहरूले खाइरहेछन् नि त, देखाउनेहरूले त अरे यार के गर्दैन, विचित्रको संसार छ। तपाईँलाई एउटा घटना ठ्याक्कै भनिदिन्छु, एउटा घटना, म बाग बजारमा यस्तै टाइम थियो चाहिँ, यस्तै टाइम थियो, अँध्यारो अँध्यारो हुन आँटेको थियो, सायद बत्ती पनि चाहिँ गएको थियो कि मलाई ठ्याक्कै थाहा भएन, मलाई त्यो एक दिनको घटना भन्छु म होइन। एउटा बाग बजारमा कलाकारहरूको जमघट हुने एउटा रेस्टुरेन्ट छ होइन, म त्यहाँ मेरो चाहिँ एरेन्जरलाई भेट्न गएको थिएँ, मेरो गाना चाहिँ एरेन्ज गर्नुको लागि चाहिँ किशोर कार्की भन्नुहुन्छ, उहाँको त्यो गल्लीमा म जाँदाखेरि म वेट गरेर बसिरहेको थिएँ, किशोरजी परबाट आउनुभयो अनि मैले सानो एउटा आवाज सुने, जो कलाकार एकजना महिला सायद हिरोइन होला, अहिले हिरोइन ल्याङफ्याङ भइसिहाल्यो होइन, अनि यति लामो हिल लगाएकी थिइन्, जिन्स टाइट प्यान्ट लगाएकी थिइन्, यसो लडखडाउँदै निस्किन् होइन, लडखडाउँदै यसो लडखडाउँदै निस्किन्, अर्कोले समात्र ल्याएको थियो त पर एउटा बाइक स्टार्ट भइरहेको थियो, अनि एकजनाले समात्र लिएर गएर के भनेछ भनेदेखि मैले पनि हल्का त सुने होइन, अनिखेरि नानी यो डाक्टर साहबलाई खुसी पार है नै गर होइन होइन सरको पवित्र गानले सुन्नु होइन खुसी पार नानी भन्यो होइन, अनि मैले परबाट हाम्रो चाहिँ किशोर कार्की हाँस्दै आयो, अरे यार तपाईँ पनि डाइरेक्टर यार, तपाईँ न चाहिँ सुरेट खानुहुन्छ न रक्सी खानुहुन्छ न हुन्छ यस्तै हो त, यस्तो चाहिँ तपाईँ रक्सी खाएको ठाउँबाट मात्रै आइरह भनेपछि
अब अचम्म लाग्यो त्यो लङभएपछि अरू डाइरेक्टरलाई खुसी पार्ने महिला पुरै ल्याङफ्याङमा थिइन् कि पुरा भनेपछि अब कसरी खुसी पार्ने होला आज तिनको जिन्दगी पुरा ल्याङफ्याङ भएर खुसी त खुसी कहाँ गएर खुसी छ होला होइन होइन यसै गरी हिजोका तरकारीवालीको कुराहरू तरकारीवाली एउटा सम्मानित चाहिँ सम्मानित एउटा यहाँ पनि जोडौँ न प्रसङ्ग तरकारीवाली भनेपछि एउटा इज्जत सम्मान कर्म होइन महान कर्म त्यो एउटा किसानकी छोरी तरकारी बोकिरहेकी छिन् कुर्ता सुरुवाल लगाएर चट्ट परेर गाउँ गाउँ बेसी कि होइन इज्जत सम्मान भयो कि रातारात भाइरल भएपछि यहाँ म्युजिक भिडियो खेलाउन ल्याए काठमाडौँ होइन एकैछिनमा एक हप्तामा तिग्रा देखाएर चट्ट लाएर चाहिँ खोलाको किनारमा यस्तो गरेर फोटो सेसन हुन थाल्यो कान्तिपुर साप्ताहिकको 20 पेजमा आउन थाल्यो फोटो अरे यार म त रातारात मेरा यी मेरा यो चाहिँ चस्मा लगाएको आँखाले चाहिँ देख्न थाल्यो होइन त्यो देखेँ होइन त्यो देख्दा देख्दै नानी आज कुन दुनियाँमा छिन् थाहा छैन अनि रातारात भाइरल रातारात हिट म्युजिक भिडियो खेलिन् कि फिल्म खेलिन् कि जिन्दै ल्याङफ्याङ होइन भनेपछि यी कुराहरू सबभन्दा कुरो ग्लामर्स भनेका नबुझेका कुराहरू र आज आएर अलिकति हामी प्रसङ्गभन्दा बाहिर गएको जस्तो लाग्यो अब कुरा आउँ क्षेत्रमा छौँ नेपाली कलाकार होइन भनेपछि यी कुरा मानसिकता निर्देशकसँग चाहिँ अथवा निर्मातासँग चाहिँ रात काटेपछि म हिट हुन्छु अथवा मैले चान्स पाउँछु होइन अरे यार बरु जाऊ न यार गाउँमा गएर घाँस काटेर खाऊ दाउरा घाँस गर पत्कर सोर दुःख गर होइन खेत रोप बारीमा चाहिँ पसिना गरेर चाहिँ गरौ त्यो इज्जत र सम्मान छ तिमी हिरोनी बन्नुभन्दा होइन अनि केटालाई पनि भन्छु लामो कपाल पार्यो चट्ट मुन्ना पार्यो होइन बडी यहाँ गर एक्टिङको ए पनि थाहा छैन कि यो गर होइन यसो गरेर हिँड्यो नायक अरे एक्टिङको ए पनि थाहा छैन अलिकति पैसा हालिदियो नायक भइहाल्यो होइन अभिनयको अब पनि थाहा छैन एक्टिङको ए पनि थाहा छैन अनिखेरि ती पनि त्यो पैसा बरु तिम्रा ती पैसा छन् भनेदेखि बरु चाराना घडेरी किन होइन घडेरी जोड त्यहाँ आफ्नो चाहिँ उयो गर होइन भनेदेखि त्यति पनि गर्छ गाउँमा गएर हलो जो त हलो जोत्ने खेती किसानी गर किसानको छोरो बन त्यो हिरो बन्न जरुरी छैन त्यस कारणले ती खालको एउटा मानसिकता यस्ता खालका व्यक्तिहरू जब चलचित्र फिल्डमा आउँछन् कला क्षेत्रमा आउँछन् र कला क्षेत्र डुङडुङ्गन आउँछ दुर्गन्धित हुन्छ र अब प्रसङ्ग ल्याउँ लक्ष्मी गदाल र किशोर खतौडातिर हामी आउँ भनेपछि यहाँ लक्ष्मी गदाल रुँदै र कराउँदै गरेर कहिले कहाँ अहिले भर्खर पनि कलाकारसँगमा पुगेको थियो अरे होइन यी कुराहरू पर्सनल कुरा हुन् यो मिडियामा आउनै नहुने कुरा हो उनीहरूको पर्सनल लाइफका कुरा हुन् उनीहरूको व्यक्तित्व नितान्त व्यक्तित्व कुराहरू मिडियामा आउनै हुन्थेन र मिडिया जान्ने भएर फेरि त्यो कुरालाई प्रस्तुत गरेर ल्याइदिइहाल्यो मिडियाले भन्नुपर्थ्यो तिमी यहाँ नआऊ जाऊ प्रशासनमा जानुपर्ने हो कि अड्डामा जानुपर्ने हो कि अदालतमा जानुपर्ने तिमी त्यहाँ जाऊ यहाँ होइन भनेर तर उहाँहरूले मिडियामा ल्याइदिनु भयो मिडियामा चाहिँ ल्याउनु नपर्ने कुरा पर्सनल लाइफको कुराहरू आए मिडियामा पनि लाजै पचाएर म केटा मान्छे भएर यो शब्द बोल्नलाई मलाई त अप्ठ्यारो हुन्छ मजाले के भनेकी छिन् उनले ओहो कन्डम नलाइकन त धेरै मजा आउँछ अरे कि भनेर चाहिँ मलाई चाहिँ यसो गर्थ्यो तिन पटक पनि एबोर्सन गरेँ अरे तिन पटक एबोर्सन गर्दाखेरि के हेरेको त केरा हेरेर बसेको के हेरेर बसेको त नानी तिमी होइन त्यही बेलामा आउनु पर्थ्यो नि त होइन त्यही बेलामा आउनु पर्थ्यो त्यही बेलामा चाहिँ जानु पर्थ्यो कहाँ जानु पर्ने जानु पर्थ्यो के गर्नु पर्ने थियो अहिले आएर फेरि शिल्पा पोखरेलको फोटोकपी भन्छु म चाहिँ यो घटनालाई शिल्पा पोखरेलको फोटोकपी लक्ष्मी गदाले जिएको रहेछ शिल्पा पोखरेलको फोटोकपी रहेछ किन भनेर त्यो पनि रिजन दिन्छु अहिले म होइन भनेपछि त्यो ढङ्गले अब हिजो जयकिशन बसेर मलाई राति 11 बजी फोन भएको थियो जयकिशनको मेरो हरिले बजेको यस्तो राम्रोसँग इन्डस्ट्रीको बारेमा बोलेको थियो यस्तो मलाई मन पऱ्यो भनेर जयकिशनले भन्यो र जयलाई त सबै कुरो जय बाठा पुगेको रहेछ नि त त्यो फेसबुक लाइभ चाहिँ लाइभ हेर्नु होला जयकिशन लाइभ गरेको छ हिजो गरेछ त्यहाँनिर अनि जयले चाहिँ भन्यो अनि के भयो त जय त्यो केटी कहाँ आइपुग्यो भने त म कहाँ अरे यार यहाँ म कहाँ आएर रोएर कराएर दुनियाँ गऱ्यो भनेर अनि तिमीले मिडियामा किन ल्यायो भन्दा त तपाईँले नले पनि अर्को मिडियामा जान्छु भनेर भन्यो र अनिखेरि उसले प्रश्न भनेको छ पहिल्यै भेटमा किशोर खतेउडालाई आफ्नो रुममा लिएर गएर सुताएको छ अब कमेन्ट गर्ने दर्शक भन्नुहोस् तपाईँले धेरैले भन्नुभएको छ लक्ष्मी गद्दालको बाध्यता हुन्थ्यो रे अरे केटालाई लिएर गएर सुताउनु कुन चाहिँ बाध्यता हो यार ल हेर होइन बाख्रा प्या गरेर खोज्दै जाने कि बोको गरेर नि अरे बाख्रा बाख्राले प्या गरेर बोको त बोको हो त यार होइन बोको भेटिनुको त ठुलो कुरो हो र होइन त्यस कारणले यहाँ त बोको कुरा आएन नि खसीको कुरा आयो नि त हरि सर कहाँ खसी भयो त यहाँ यस्तो चाहिँ तिन पटक चाहिँ गर्व हुन्छ यार त खसीले पार्छ गर्व यार के कुरा पहिलो मिसेस हुनुहुन्छ नि त अनि कहाँ परिवार चाहिँ अनि उसले कसले पार्छ त तिन पटक गर्छ होइन होइन सुन्नुहोस् न होइन भनेपछि अब यहाँ चाहिँ लक्ष्मी गद्दालका कुराहरू आइरहँदाखेरि तिन पटक एबोर्सन गर्ने के कुराहरू आए होइन अनि त्यस कारणले बाख्रा आफै पुछर उचालेपछि बोकाले के गर्छ भन्ने कुरो मेरो सोधाइ होइन अनि तपाईँ लोग्ने मान्छे म लोग्ने मान्छे
कसैले मलाई ग्रीन सिग्नल दियो भने त म त लाजले मुख छोपेर हिँड्छु, हिँड्दिनँ नि यार, म त लोग्ने मान्छे, म त अगाडि बढ्छु नि। सुन्नुहोस् होइन, सुन्नुहोस् न, मैले सुन्नुहोस् न, मैले किन अर्थमा भने भन्न खोजेको, कसैले ग्रिन सिग्नल दिन्छ, कसैले लिफ्ट दिन्छ भने त एक्सिडेन्ट हुन्छ होइन। केटी मान्छे आफ्नो ठाउँमा बस्नु पऱ्यो नि, आफ्नो ठाउँमा बस्नु पर्ने, आफ्नो अस्मिता बचाउनु पऱ्यो। अस्मिता कसले बचाइदिनु त होइन, म त छोरा मान्छे हो यार, छोरा मान्छे म जागे पनि फिट यार होइन, तर छोरी मान्छेले आफ्नो अस्मिता बचाउनु पऱ्यो नि त, आफ्नो इज्जत बचाउनु पऱ्यो नि त, छोप्ने कुरो छोप्नु पऱ्यो, इज्जत बचाउनु पऱ्यो, प्रतिष्ठा बचाउनु, कसले भन्दा छोरी मान्छेले। अब अहिले पनि के बिग्रेको छ, किशोर खतौडा हदै होला चाहिँ, अलि समय चाहिँ तपाईँको चाहिँ चाहिँ होला, ए यार तैँले त केटीलाई त बिचा बिच बिचमा पारिजस् यार, त खत्तम रहेछस् भन्लान् साथीभाइले, त त यार के गर्यो भन्नु भन्लान् होइन, किशोर खतौडा ऊ चाहिँ दुई चार महिना अलि अलि समय चाहिँ ऊ चुप लाएर बस्छ। तर अब लक्ष्मी गदाल बिक्री हुनु परेन, अहिले आएर मिडियाको कुराहरू, मिडियाले बिहा पनि गरिदिन्न अरे, मैले सुनेको होइन, मिडियाले बिहा गर्दा गरिन्छ, मिडियाको अधिकार हो त्यो, मिडियाले बिहा गरेर प्रुफ प्रुफिङ हुन्छ, प्रमाण हुन्छ, त्यो त मिडियाको रोह भएर कम्तीमा सुन्नुहोस् सुन्नुहोस् म त्यो पनि भन्छु, कम्तीमा ल मिडियाको रोहरमा त्यसलाई कोर्ट म्यारिज गरेर चाहिँ गरिदिएको भए चाहिँ वाह ल गऱ्यो है भनेर भन्थे। अब यहाँ त मैले ठ्याक्कै फोटोको भाइ किन भन्ने खोज्ने, यो पनि जोडिन्छ है, किनभने कि हिजोको दिनमा शिल्पा पोखरेलको कहाँ कनपाटो फुट्ने गरी हान्दियो अरे के कसले, छविजीले, अनि त्यहाँबाट मुद्दा मामला चल्यो, मुद्दा मामला चलिसके पछाडि अब म त्यो बाध्यता भएर चाहिँ उसलाई बिहे दर्ता गरिदिनु पऱ्यो, ऊ चाहिँ चाहिँ उसले चाहिँ के अरे छविले छविबाले जब बिहा दर्ता भइसके पछाडि अब मुद्दा लडेर चाहिँ आधा अंश पाउने कुराहरू त्यहाँ भयो भनेपछि अब यही कुरा भयो लक्ष्मी गद्दाललाई। अब म चाहिँ यो चाहिँ मिडियामा जान्छु, छरपष्ट हुन्छ, यसले मलाई बिहा गरिदिनुपर्छ, बिहा गरिसके पछाडि चाहिँ म बिहे दर्ता बिहा दर्ता हुन्छ, बिहा दर्ता भएपछि म मुद्दा लड्छु, अनिखेरि यो किशोर खतौडाको सम्पत्ति आधी छिर्छु भन्दा चिरियो, अब त सक्कु त खेलै खत्तम भइसक्यो कि, अब जिन्दगी ल्याङफ्याङ भइसक्यो, के को आधी हुनु, यो त कस्तो भने त्यो एउटा जोगीको कथा जस्तो भयो। भनेपछि यो यो घटनामा मुख्य दोषी चाहिँ मुख्य खलनायक चाहिँ तपाईँको विचारमा तपाईँको विश्लेषणमा लक्ष्मी बहिनी होइन, मैले दोषी भन्दा पनि उनीले आफ्नो इज्जत बचाउनु पर्थ्यो, आफ्नो प्रतिष्ठा बचाउनु पर्थ्यो, आफ्नो नारीत्व बचाउनु पर्थ्यो। चलचित्र तपाईँ चलचित्र कर्मी चलचित्र थुप्रै बनाउनुहुन्छ, चलचित्रमा पनि खलनायकले नायिकाको इज्जत त लुट्छ नि हरि सर, खलनायकले नायिकाको इज्जत लुट्छ होइन, त्यो रियलमा हो होइन, रियल लाइफमा त्यस्तो हुँदैन, रियल लाइफ रियल लाइफ त्यस्तो रियल लाइफ हुँदैन। अब यहाँ त कहाँ हुन्छ रे यार, अनि त ऊ आफै अहिले मैले भने त बाख्रा जस्तो प्या प्या कराउँदै जाने, बोका खोज्दै जाने, अनि घरमा लगेर चाहिँ उसले चाहिँ उसै घरमा गएपछि कसरी चाहिँ त्यो चाहिँ उभो त, भनेपछि यो घटनामा त्रिप मैले भए त म किशोर खतौडा भए त मैले उल्टो मुद्दा हान्थेँ। अब यो जस्तो यो घटनालाई ठ्याक्कै लिएर यहाँ किशोर खतौडाजी हुनुहुन्छ, लक्ष्मी बहिनी हुनुहुन्छ, र उता किशोर खतौडाको मिसेस हुनुहुन्छ होइन, हजुर, ट्राइङ्गल तिनजना मध्ये चाहिँ तपाईँको विश्लेषणमा सबभन्दा चाहिँ अब भनौँ न पीडित चाहिँ को पर्न सक्छ। अब यहाँ सबैभन्दा घात र धोका भनेको किशोरको वास्तविक आफ्नै श्रीमती रियल वाइफलाई पर्छ, यो घात हुन्छ, अरे मेरो श्रीमान हिरो भनेर नाक यत्रो पारेको त श्रीमानले त चाहिँ लाँदै सुटिङ गर्दै गर्दछ होइन, लाँदै एक्लै सुटिङ गर्दा क्यामरा बिना सुटिङ गर्दछ भन्ने खालको भयो होइन, भनेपछि उनको बिचरा उनको चाहिँ एउटा इज्जत माथि भयो, र त्यहाँमाथि अर्को कुरो सबभन्दा ठुलो कुरो के भन्दा कि अब किशोर एउटा चाहिँ चाहिँ चर्चित भइसकेको व्यक्तित्व, एउटा नायक भइसकेको व्यक्तित्व, अब सोच्नुपर्ने कुराहरू, अब यो किशोर र लक्ष्मीको कुराले धेरैले सोच्नुपर्ने हुन्छ, हिरो भइसके पछाडि कहाँ बस्नुहुन्छ, कहाँ बस्नुहुन्न, कसरी खानुहुन्छ, कसरी खानुहुन्न, हरेक कुराहरू मेन्टेन गर्नुपर्ने कुराहरू या होइन, अथवा लक्ष्मी गदाल जस्तै अरू बन्नेहरूले चाहिँ सोध्नुपर्छ, एउटा हिरो भने बित्तिकै सुनकै हुन्छ अरे कि, हिरो हिरो डाइरेक्टर निर्माता सुनको त हुँदैन, म पनि डाइरेक्टर हुँ, मेरो सुनको होइन मासु नै हो। अब अन्तिममा छौँ, एउटा मात्र क्वेसन राख्न चाहन्छु तपाईँलाई, जस्तो तपाईँ पनि चलचित्र कर्मी होइन, र हाम्रो किशोर खतिवडाज्यू जो चाहिँ चलचित्र फिल्ममा एकदमै चाहिँ उहाँलाई पपुलर नै भनौँ न, एकदम पब्लिकको चाहिँ नजरमा परिसकेको मान्छे, अब चलचित्र कर्मीहरूबाट ठ्याक्कै यो घटनालाई केलाएर हेर्दाखेरि समाजले के सिक्ने, समाजले धेरै अगाडि थियो। अब म यहाँ तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, अब म एउटा कुरा अन्तिममा टुङ्गाइदिन्छु, म सुटिङमा गएँ होइन, एज अ म पनि धेरैको चाहिँ निर्देशकहरूकोमा म कलाकार भएर पनि गएको छु होइन, मैले त्यहाँ के देखेँ भने सुन्नुहोस् है, मैले डाइरेक्टरलाई एक्सन कट भन्ने डाइरेक्टरले चुस्की लाउँदै बियर हातमा लिँदै क्यान बियर लिँदै एक्सन कट
यसो गुड्क्याउँदै देखेको छु, नजिकै बसेका केटीहरूलाई च्याप्प समाते च्याप्प मैहा देखा छु, अनि हिरोको काखमा हिरोनी आएर थचक्क बसेर च्याप्प पक्रेको घटना मैले देखेको छु। हेर्नु सुटिङमा होइन यावत कुटा कुराहरू, उसले उसलाई समातेको छ, उसले उसलाई पक्रिया छ, उसले उसलाई अँगाल्छ, उसले उसलाई मही खाएको छ, उसले उसलाई चाहिँ त्यस्तो व्यवहार गरिसकेपछि अब त्यहाँ वरिपरिका दर्शकहरू कलाकार भनेका भगवान हुन्, कलाकार भनेका ठुला मान्छे हुन् भनेर हेर्ने दर्शकहरू, समाजका दर्पण हुन् भनेर हेर्न आउने दर्शकहरू त्यहाँ हुन्छन् होइन। दर्शकले त्यो रियल देख्छन् त्यहाँ होइन, रियल देखेपछि के भन्छन् त, छिछी गर्छन्, थुथु गर्छन्, घिनाउँछन्। भनेपछि अब तिनका छोरी चेली पठाउँछन् हाम्रो फिल्ममा खेल्नलाई, पठाउँछन्। कसले पठाउँछ? न छोरी पठाउँछन्, न चेली पठाउँछन्, न बहिनी पठाउँछन्, कसैले पठाउँछन्? असुरक्षित हुने चाहिँ खत्तम हुने चाहिँ, यहाँ त ल्याङफ्याङ, यहाँ त ल्याङफ्याङ हुने रहेछ होइन। केटी पनि उस्तै, केटा पनि उस्तै। अनि बेलुका भएपछि टन्न डाइरेक्टर कुन कोठा हुन्छ थाहा छैन, हिरोनी कुन कोठा हुन्छ थाहा छैन, हिरो कुन कोठा हुन्छ, रक्सीले पुरा लडखराएर पुरा चाहिँ मातिने अवस्था मैले धेरै देखेको छु। त्यस कारणले मेरोमा चाहिँ नट अलाउड, यस्तो हुँदैन, मेरो रिङभित्र त्यो हुँदै हुँदैन। म आफै स्वयं क्याप्टेन, म नो स्मोक नो ड्रिङ्क होइन, मेरोमा त्यो म मेरोमा डिसिप्लिन हुन्छ। त्यस कारणले त्यो खालको क्याप्टेनै गिरेको हुन्छ यहाँ। भनेपछि हिरो त झन् हिरो भइहाल्यो, म ठुलै संसारकै चाहिँ वर्ल्डकै म चाहिँ ठुलो मान्छे भनिहाल्छु। हिरो भएपछि नाक यत्रो घिरौँला भन्दा पनि ठुलो नाक लगाइहाल्छ। हिरो नि भएपछि त झन् अब चाहिँ के चाहियो र मात्र मानिस उसले खोलिदिन, सबै खोलेर मिड्काइदियो भने खोलिदिइहाल्छ होइन। त्यस कारणले यस्ता खालका व्यवहारले गर्दाखेरि, यसो यस्ता खालका हरकतले गर्दाखेरि अनि हाम्रो समाजले के सिक्छ, हामी चलचित्र फिल्म त अहिले तपाईँले भन्नुभयो हामी समाजका दर्पण हौँ। त्यो समाजको दर्पण भनेको चाहिँ कस्तो हुन्छ भने हामीले जे गर्यो त्यसको रिफ्लेक्सन, त्यसको रिफ्लेक्सन होइन। मैले राम्रो सिकाएँ त्यो समाजमा राम्रै चाहिँ सन्देश जान्छ, मैले नराम्रो कुरा सिकाएँ त्यो समाजमा नराम्रै सन्देश जान्छ। भनेपछि त्यो रिफ्लेक्सन त हामीसँग रहेछ नि त। भनेपछि हामीले राम्रा कुरा सिकाउने कि नराम्रा कुरा सिकाउने, हामीले उहाँ माथि उदाङ्ग पार्न सिकाउने कि छप्न सिकाउने, यावत कुरा समष्टिमा हेर्दाखेरि यो कुरा समष्टिमा चाहिँ बुझ्न जरुरी छ। र दर्शकलाई म के क्लियर गर्न चाहन्छु भने सबैलाई यस्तो नसोच्नु होला, सबै निर्देशक त्यस्ता हुँदैनन्, सबै निर्माता त्यस्ता हुँदैनन्, सबै कलाकार त्यस्ता हुँदैनन्। छवि भएका छन्, यो अजम्बरी फिल्ड हो, यो चाहिँ एउटा इतिहास लेख्न हामी हिँडेका हौँ, इतिहास कोर्न हिँडेका हौँ। हजुरहरूले यसलाई गलत नठानिदिनु होला। सबै बगैँचामा विभिन्न किसिमका फुल फुलेका हुन्छन्, विभिन्न रङकाहरू हुन्छन्, सबैलाई त्यही दृश्य चाहिँ नहेर्नु होला। कसै कोही कोही न कुनै फुलमा बास्ना आउँछ, कुनै फुलमा गन्ध गनाउनी आउँछ, भनेपछि गनाउनी फुल अलगै हुन्छ, बास्ना आउने फुलहरू सुरक्षित रहन्छन्। यही भन्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि थ्याङ्क यू सो मच, नमस्कार सबैलाई। हस्, थ्याङ्क यू। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।